अनि त्यो बेलामा म यो जोरपाटी स्थित एउटा इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउने काम गर्थेँ बालबच्चाहरूलाई। अनि ती बालबच्चाहरूले मलाई उनीहरूको घरमा जान कर लगाए एक दिन। सर हाम्रो घरमा जाउँ न भनेर भने, ल हुन्छ नि त भनेर उनीहरूको घरमा गएको। उनीहरूको बाबा आमा चाहिँ मुक्तिदाता प्रभु येशु ख्रिस्टलाई र परमप्रभु परमेश्वरमाथि उहाँहरूको विश्वास र उहाँहरूको आस्था आराधना र सेवा र जीवनको समर्पण गर्ने परिवारको हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ केही सोध्नुभयो, अनि मैले भने तपाईँहरूले यो जे गरिरहनु भएको छ त्यो मैले चाहिँ कसरी बुझ्न सक्छु त, मैले नि यो ईश्वरलाई खोजिरहेको छु, वास्तवमा यी संसारमा ईश्वर छैन जस्तो नि लाग्छ, मलाई छ जस्तो नि लाग्छ, तर म निश्चित छैन। त्यस कारणले तपाईँले चाहिँ मलाई बताउन सक्नुहुन्छ त, तपाईँहरू त यस्तो विश्वास गर्ने एउटा परमेश्वरलाई विश्वास गर्ने हुनुहुँदो रहेछ, तपाईँहरूको बालबच्चाहरूलाई म पढाउँछु, बताउन सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले हुन्छ, तपाईँले अहिले त सबै कुरो भन्न भ्याइँदैन, यो चाहिँ बाइबल हो, यो परमेश्वरको बारेमा लेखेको छ, यसमा तपाईँको बारेमा पनि कुरो हुनसक्छ, अनि यो परमेश्वरको बारेमा विगतका कुरा, अहिले वर्तमानका कुरा, भविष्यका कुरा, यो सारा सृष्टिलाई कसरी व्यवस्थित गर्दै कसरी पुरा गराउने भन्ने विषयमा लेखिएको पुस्तक हो, तपाईँले यसलाई ध्यान दिएर पढ्नु, त्यसपछि तपाईँ आफै बुझ्नुहुन्छ हामीले के बुझाउनु पर्छ र तपाईँ पढे लेखेको मान्छे भनेर भन्नु। मैले त्यसो भनेपछि ओहो यो बाइबल भने यही हो त भने, हो बाइबल भने यही हो, योभन्दा ठुलो बाइबल अर्को नयाँ करार पुरानो करार भन्ने दुइटै एकै ठाउँमा जोडिएको अलिक बाक्लो बाइबल हुन्छ, यो चाहिँ नयाँ करार मात्रै हो, यसमा चाहिँ मुक्तिदाता येशु ख्रिस्टले गर्नुभएको सम्पूर्ण सेवाको बारेमा लेखिएको छ। तर येशु प्रभुले गर्नुभएको सेवा चाहिँ के हुनेछ भनेर पुरानो करार सृष्टिभन्दा सृष्टिपछि नै त्यो जम्मै कुरो लेखिएको कुरो चाहिँ पुरानो करारमा हुन्छ, त्यो पछि पढ्न दिउँला भनेर ती अभिभावकहरूले मलाई त्यो बाइबल नयाँ करार जसलाई न्यू टेस्टामेन्ट भनिन्छ त्यो चाहिँ दिएर पठाउनु भयो। अनि मैले त्यसलाई पढ्न अलिक धक पनि लाग्यो, डर पनि लाग्यो, घरमा ल्याएर म त हिन्दू मान्छे, त्यहाँमाथि बाहुन मान्छे, अनि कोही पनि क्रिस्चियन पनि छैन, बाइबल पढ्ने मान्छे कोही छैन, सबै हिन्दू धर्म गर्ने मान्छे, मूर्ति पूजालाई नै सबै कुरा हो, ईश्वर भनेको यही मूर्ति पूजा हो, यही प्रेत पूजा, यही मृत आत्माको पूजा रीतिविधि होइन, प्राचीन चलिआएको बाउबाजेले थामी ल्याएको धर्म गर्ने भनेर जुन चालचलन चलाइरहेकै कुरामा म बसिरहेको अवस्थाले गर्दाखेरि मलाई डर लागेको थियो। तर मैले अनि अलिअलि अलिअलि बिचमा कहिले कहिले छेउमा कहिले माझमा पढ्दै जाँदाखेरि त त्यहाँ त साह्रै चाखलाग्दो कुरो लेखे हुँदो रहेछ, यो के रहेछ भनेर बुझ्दै बुझ्दै जाँदाखेरि, अनि एक दिन चाहिँ म यसरी सुतिराखेको थिएँ, यसो बेलुकाको समय, सुत्ने बेलाको समय हो, खास गरी निदाएको पनि थिइनँ, अनि कस्तो कस्तो तन्द्राको समय थियो, त्यति नै बेला मेरो ओछ्यानको नजिकमा मेरो बितिजानुभएको 6 वर्ष पहिला बितिजानुभएको मेरो आफ्नो जन्मदाता बुबा, मेरो बुबा चाहिँ आउनुभयो, एउटा कलम र एउटा लामो लट्ठी लिएर आउनुभयो र उहाँले मैले जुन बाइबल पढ्दै थिएँ त्यो बाइबलमा पल्टाउनु भयो, पल्टाएर त्यहाँले चाहिँ उहाँले चाहिँ नेपाल भन्ने शब्द बिचको पानोमा देखाइदिनु भयो, बिचको पानोमा नेपाल भन्ने शब्द ठुलै अक्षर ठुलो फन्टको क्या त्यो देखाइदिइसकेपछि, अनि मैले चाहिँ यो के हो यो भनेर तर्सी पनि अलिकति डर पनि लाग्यो, मेरो बुवा त्यतिकै कता पुग्नु भइहाल्यो, त्यसपछि मलाई मनमा कुरा खुल्लुली भयो, अनि अलिअलि फेरि डर लाग्यो, अनि त्यसपछि मैले म बाइबल पढ्दै थिएँ, मेरो बुबा आउनुभयो, बाइबलमा नेपाल देखाउनु भयो, यसको अर्थ के हो त, ए परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ भने मैले भनेका कुराहरू यो ध्यान दिएर सुनिदिनुहोस्, मलाई यो के खालको यो सपना हो कि दर्शन हो, यो के हो, तन्द्रा हो कि निन्द्रा हो, मेरो मरिसकेको बुबा जिउँदो जस्तो गरी आएर फटाफट आएर फटाफट लेखेर जानुभयो अनि देखाउनु भयो नेपाल यो भनेर एउटा कलम पनि दिनुभयो मलाई, अनि त्यही लट्ठी लिएर गएर उहाँ चाहिँ भित्तामा उता पछाडिपट्टि फर्केर उहाँ चाहिँ जानु त्यहाँ उभिनुभयो, मलाई डर लाग्यो, यसको अर्थ के हो भनेर सो यसको जवाब पाउन सकिन्छ भने यो बाइबलमा मैले पढिरहेको अवस्थामा यो सपना देखेको हुनाले, यो दर्शन पाएको हुनाले भनेर त्यसरी सुतेको मात्रै थिएँ। त्यसपछि मलाई एउटा आवाज आयो, नेपाल भन्ने देशमा मेरो नामको सेवा तैँले गर्नुपर्छ भनेर, मैले मेरो वचनभित्र मेरो नाम मा लेखिनुपर्ने ठाउँमा नेपाल भन्ने शब्द लेखेर मैले तँलाई देखाएको, यो चाहिँ तैँले तँलाई मैले बोलाएको हो, नेपाल भन्ने देशमा तैँले मेरो नामको सेवा गर्नुपर्छ, यही हो ल कुरा भन्ने दब आवाज मैले महसुस गरेँ,
हो कि होइन, के हो आवाज यो भनेर धेरैचोटि विचार गर्दाखेरि घरिघरि त्यो आवाज तिन चारचोटि दोहोरिएर आयो भने यही रहेछ, मैले परमेश्वरको सेवा गर्नुपर्ने रहेछ, नेपालमा मैले गर्नुपर्ने रहेछ भनेर मैले विचार गरेँ। किनकि नेपालभित्र के अरे त्यो बाइबलभित्र नेपाल भन्ने शब्द त्यो काहीँ पनि हुँदैन, त्यो चाहिँ लेखाइ पनि छैन, छाँदा पनि छैन, तर त्यो दर्शन आएको रहेछ। त्यसपछि मैले प्रभुलाई अझै खोज्न थालेँ, बाइबललाई अझै घोत्लेर पढ्न थालेँ, प्रार्थना सेवाहरूमा जान थालेँ, अरू क्रिस्चियन विश्वासीहरूसित सङ्गत गर्न थालेँ, अनि आफ्नो जीवनै पुरा समर्पित गर्दै गर्न थालेँ। अनि त्यो गर्नुभन्दा पहिला एकचोटि मैले 33 कोटी देवदेवता जसलाई मैले पूजा गर्थेँ, मान्थेँ, विश्वास गर्थेँ, पुकार्थेँ, तिनीहरूलाई मैले सोधेँ। त्यसपछि मेरो प्रेत पितृहरू भन्छ नि, पिता पुर्खाहरूको मरिगएकाहरूको 3 पुस्तासम्मको तर्पण दिएर पूजा गरिन्छ, के अरे श्राद्ध गरिन्छ, तिनीहरूको नाम लिएर पनि सम्झेँ। त्यसपछि यो मठ मन्दिरहरू, यो मन्दिरहरू कहाँ कहाँ भएका देउता देउतीहरू आफूले जाने जम्मैलाई सम्झेँ। आजको रातमा यदि यो हिन्दू धर्ममा भएको कुनै एउटा देउता अथवा देउती अथवा ईश्वर नाम गरेका, भगवान् नाम गरेका कोही छौ भने आज मसँग आएर बोल, तिमीहरूको मसित सरोकार छ भने, होइन भने मैले यो परमप्रभु परमेश्वर मुक्तिदाता येशु ख्रिस्टको पछि लाग्ने भाइ उहाँले मलाई दर्शन दिएर बोलाएको भनिसक्नु भएको छ, तिमीहरू के भन्छौ, तपाईँहरू के भन्नुहुन्छ, पितृहरू के भन्नुहुन्छ, यी मठ मन्दिरका देउता के भन्नुहुन्छ, यी परम्परा मानिआएको मेरो पिता पुर्खाहरूले बाउबाजेले मानिआएको यो मूर्ति पूजाहरूले के भन्छ, मेरो घरको पञ्चायत देउताको त्यो ढुङ्गाको मूर्तिले के भन्छ भनिकन मैले एकदमै बोल्ड टाइपले प्रार्थना गरेर सुतेको थिएँ। कोही पनि आएन, सपना केही देखिएन, कोही आएन, म मिठो निद्रा लगाएर सुतेँ। तर भोलिपल्ट बिहान उठ्दा यस्तो प्रार्थना गरेर सुतेका थिएँ, त्योभन्दा अघिल्लो रातमा मैले जुन दर्शन पाएको थिएँ त्यो दर्शनले मलाई डोरायो। त्यसपछि म परमेश्वरको भक्तको जीवन जिउन थालेँ, केही पनि जानेको थिएन। आस्ते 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 गर्दै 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 इमान्दार भएर प्रभुको सेवामा लागिरहेँ। कहिल्यै कुनै दिन पनि मैले नित्य सेवा गर्न छोडिनँ, प्रार्थना गर्न छोडिनँ, बाइबल अध्ययन गर्न छोडिनँ, अनि मण्डली सङ्गति गर्नलाई शनिबारको दिनमा प्रभुको सेवा गर्न छोडिनँ। त्यसपछि मेरो जीवनमा आमूल परिवर्तन आउन थाल्यो। अनि तपाईँ एउटा भवनको छोरा होइन, तपाईँलाई त्यो बेला अब भनौँ न क्रिस्चियन विश्वास त अहिले पनि एक किसिमको भ्रम छ, यो चाहिँ तल्लो जातको मान्छेले मान्ने, मथुवालीले मान्छन् होइन, तामाङले चेपाङले मान्ने भन्ने किसिमको भ्रम छ नि, यो भ्रममा परेका बाहुन क्षेत्रीहरूलाई तपाईँले प्रश्न पारिदिनुहोस् त, के हो त्यो? त पहिला मलाई त्यही डर थियो, तपाईँले त्यो प्रश्न सोध्नुभयो, मेरो मनमा त्यही डर आयो। म बाहुनको छोरो, म चाहिँ हिन्दूको छोरो, पढे लेखेको गाउँघरको एउटा होनहार एउटा युवक मान्छे, सबै कुरा मैले यस्तो ठुलो यो निर्णय गर्नु हुँदैन, यो गरेँ भने मलाई गाह्रो पर्छ भन्ने त्यो सोचेको थिएँ। तर सोचे पनि म त मान्छेको पछि लाग्न लायो होइन, कुनै राजाको पछि लाग्न लायो होइन, कुनै मन्त्री नेताको पछि लाग्न लायो होइन, म त ईश्वरको पछि लाग्न लायो, ईश्वरलाई आँखाले देख्न सकिँदैन, उहाँको पछि लाग्न लागेपछि यी मान्छेहरूले के गर्न सक्छन् र म पछि लागि भनेर मैले त्यो आफै भित्र आएको एउटा एउटा इच्छा शक्ति र एउटा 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 छ नि भित्रको एउटा शक्ति चाहिँ मसित आयो क्या। त्यो आइसकेपछि यी मान्छेहरू त्यो सबै के हो र यी मान्छे एकमुठी सासले के गर्छ मलाई, म त परमेश्वरद्वारा सृष्टिका मालिकको पछि लाग्न लागेको छु भनेदेखि भनेर मलाई त्यो डर त त्यसरी भएको क्या। भनेपछि बाहुन त्यहाँ भन्ने कुरै भएन, त्यो बाहुन अब एउटा कुरा नि, अब यो बाहुनको कुरा हजुर, हिन्दू धर्मको सबै धर्म कर्म काण्ड थाम्ने यो बाहुनवादी प्रवृत्ति हो, बाहुनवादी व्यवहार हो, त्यसले चाहिँ गरिरहेको कारणले गर्दा हिन्दू धर्म थेगिएर बसेको छ, किनभने त्यो पण्डित यहीँको कारणले होइन, 10 कर्म गर्नुपर्छ मान्छे जन्मेसी भनेर बाँध्दै बाँध्दै लगेर 10 कर्मले धेरै बाँधिसक्छ होइन, अनि त्यो मान्छेले अरू सोच्नै पाउँदैन। तर मैले त्योभन्दा पहिला मैले वर्तमान नि गरेको छ, मेरो यो जम्मै मन्त्रहरूले नि मैले कण्ठ गरेको थिएँ, अहिले पनि आउँछ त्यो कण्ठै छैन त, अनि त्यसपछि मैले त बाउको क्रिया पनि गरेँ, बाउको श्राद्धहरू पनि गरेँ, तीर्थ व्रत पनि गरेँ, पशुपति गुहेश्वरी त कति थाइयो कति थाइयो, सबै व्रतहरू पनि गरियो, तर खोइ मलाई त ईश्वर त कहिले पनि देखिँदैन, काहीँ पनि छँदै गरिरहने गरिरहने, आफूलाई चाहिँ केही नहुने, अरू कसको कसको नाम लिएर हिँड्नु पर्ने, त्यस्तो भइसकेपछि यो केही छैन होला भनेर मैले अन्कारा
मुक्तिदाता येशू ख्रीष्ट तपाईँ साँचो हुनुहुन्छ त भनेर सुतेको दिनमा मलाई उहाँले दर्शन दिनुभयो अनि झल् धेरै अरू दर्शनहरू दिन थाल्नुभयो। बाइबलबाटै उहाँले बताइदिनु थाल्नुभयो। आएर यसरी फुरुफुरु आवाज आउँछ, मैले बाइबल पढ्नु पर्दैन, बाइबलका भएका कुराहरू यदि आवाजमा आउँछ भोलिपल्ट त्यही कुरा हुन थाल्छ। यसरी म अगाडि बढ्दै त्यति बेला मेरो जीवन जब प्रभुमा म बढ्दै थिएँ मेरो जीवन एक प्रकारको एकदम त्यो खतरा समय थियो मेरो, किनभने मेरो बेरोजगारको समय, अरू केही पनि नभएको, अनि समयको समय तालिका नभएको त्यो खालको हुँदा हुँदै पनि मैले चाहिँ परमेश्वरलाई छोड्दै छोडिनँ। त्यसपछि मेरो जीवनमा सब किसिमका कुराहरू व्यवस्थित हुँदै गए, पैसा पाएर होइन है, फेरि कुनै विदेशीले पैसा दिए पनि छैन, केही पनि छैन। मेरो आफ्नो घरमा मेरो श्रीमतीले काम गर्थ्यो, मेरो जग्गा जमिन छ, जग्गा जमिनले छ महिना वर्ष दिन अलि खान पुग्दैन थियो, अलि मिलाएर यताउति दुःख सुख गरेर प्रभुलाई चिन्दै गएँ। अनि यो विश्वासीहरूको बिचमा कहिले काहीँ यसो उसो गरेर गरिन्थ्यो। त्यो बेला मेरो जीवनमा चाहिँ अलिकति प्रभुलाई पाउनुभन्दा पहिला अलिकति चुरोट खाने, भेटायो भने बियर खाइदिने, रक्सी पनि खाने, अनि कतै जानु पर्यो भने लौ जाने भन्ने, उता जाने, त्यो गर्ने, त्यो खालको मेरो जीवन थियो। अनि जब प्रभुलाई पाएँ मेरो जीवन व्यवस्थित हुँदै गयो। धार टाइम समय भन्ने कुरो जम्मै मिलाउँदै गएर प्रभुलाई दिनपर्ने समय प्रभुलाई दिने, आराधना गर्ने, बाइबल पढ्ने, अरूलाई हौसला दिने, आफूभन्दा आफू जस्तै कति मान्छेहरू छन् उनीहरूलाई हौसला दिने, रोगी बिरामीलाई हेरविचार गरिदिने, अरूलाई परमेश्वरको बारेमा बताउँदै जाने, सेवा गर्ने, के गर्न सकिन्छ सत्कर्म त्यो गर्दै जाने गरियो। तर मूर्ति पूजा गर्न छोडियो, शराब्दी गर्न छोडियो, अरू यो मृत कार्यहरू गर्न छोडियो। त्यसपछि प्रभु येशू ख्रीष्ट मेरो जीवनमा प्रकट हुनुभयो। अनि पास्टर, अनि तपाईँले प्रभुलाई सुरुमा विश्वास कुन मण्डलीमा गर्नुभएको थियो त? सुरुमा त म स्कुलमा थिएँ, स्कुलमा हुँदाखेरि त्यो दुईवटा बच्चाले लगे नि विश्वासीको घरमा, अनि लगिसकेपछि उनीहरूले मलाई सेवा गर्न भनेर जोरपाटीमा एउटा मण्डली थियो, पास्टर अब्देल मुखिया त्यहाँ जोरपाटीमा, उहाँले सेवा गर्दै हुनुहुन्थ्यो। सेवा गर्दै गर्दाखेरि म त्यहाँ गएँ, मैले टोपी लगाइरहेको थिएँ, टोपी फुकालेर भित्र पढ्नु भनेको एकजनाले, अर्कोले नफुकाले नि हुन्छ भनेको थिएँ, कसले के भने, म गएर त्यहाँ ठ्याक्क बसेँ। यसो हेरेको त्यहाँको वातावरण मलाई राम्रो लाग्यो, भजन गाइराखिएको थियो, त्यो भजन सुन्दाखेरि आनन्द आयो। ओहो, क्या हो यो, परमेश्वरलाई चिन्ने मान्छेहरूको बिचमा यस्तो शान्तिको कुरो हुन्छ क्या हो भन्ठाने, यसो विचार गरेँ, मलाई नि एक प्रकारको शान्तिको फिलिङ भयो। 12-15 जनादेखि मान्छे छैनन् त्यहाँ, वचन परमेश्वरको वचन प्रचार गरिरहेका रहेछ। वचन के रहेछ भने, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, अनि यी सबै थोक तिम्रा निम्ति थपिन्छ भनेर मत्ती 6:33 चाहिँ प्रचार भइरहेको थियो। अनि यो पहिला उहाँको धार्मिकता र राज्य खोजी गर भनेपछि, अब मैले खोज्ने त मैले रहेछ पहिला, होइन, पहिलो शर्त त मलाई रहेछ नि, राज्य कसरी खोज्ने, धार्मिकता कसरी खोज्ने, यो दुईवटा प्रश्न सोध्नु पऱ्यो भनेर म चुपो लाएर बसिराखेँ, सुनि राम्ररी। अनि त्यसपछि लास्टमा मैले सोधेँ, यो धार्मिकता र राज्य खोज्ने कसरी भने, सङ्गति सेवा गर्ने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, परमेश्वरमाथि विश्वास भरोसा गर्ने, उहाँलाई अगाडि नै देख्न त सकिन्न तर उहाँका कुरालाई विश्वास गर्ने, र आफ्नो जीवनलाई नैतिकवान चरित्रवान कसरी असल गराउन सकिन्छ, कसरी सफा गराउन सकिन्छ, कसरी शुद्ध गराउन सकिन्छ, कसरी सेवा दिन सकिन्छ, यो प्रकारको सोच्ने, त्यसै परमेश्वरको राज्य त्यही हो भनेर भन्नुभयो। त्यसो भनेपछि ल, मैले त्यही गर्न थालेँ, अनि उहाँको राज्य र धार्मिकताको त्यो खोजी भएको त्यही रहेछ, होइन, त्यसपछि यी सबै थोक तिम्रा निम्ति थपिन्छन् भनेर भनेको छ। अनि यो आत्मिक, भौतिक, शारीरिक, मानसिक, आर्थिक, होइन, पारिवारिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय किसिमका आशिषहरू मलाई थपिँदै गए, अरू कति थपिनेवाला छन्। अनन्त अनन्तसम्म परमेश्वरको स्वर्गको सिंहासनको अगाडि जाने मान्छे हो म, त्यो विश्वास गरेको छु, किनभने स्वर्गको परमेश्वरले चुनेको हो मलाई। यो बाटोमा दो बाटोमा राखेका ढुङ्गामुढाले, अनि यो पितृहरू जो आफै पितृ छन् तिनीहरूलाई गरेको पूजाले मलाई स्वर्गमा लाने होइन, मलाई स्वर्गमा लाने त स्वर्ग नै बनाउने परमेश्वर, स्वर्गमै बस्ने परमेश्वरले हो। त्यसै कारण उहाँको पछिमा म लागेछु, त्यस कारण मलाई उहाँले स्वर्गमा लानुहुन्छ, अनन्त जीवन पनि थपिनेछन् भनेको म, त्यो पनि थपिन्छ, स्वर्ग जान्छु। अनि पास्टर, तपाईँले विश्वास गरिसकेपछि केही कति मान्छेलाई प्रभुमा डोर्याउनु भयो त? धेरै मान्छेलाई प्रभुमा डोर्याएँ, हजारमा भए, नाम सङ्ख्या म तोक्न सक्दिन, धेरै छ। भनेपछि अहिलेसम्म कतिजनालाई तपाईँले बप्तिस्मा दिनुभयो होला त? बप्तिस्मा दिनको लागि जो जति मान्छेहरू जब मसित सिक्न आउँछन् अनि कतिजना त अरूले सिकाएकोलाई पनि, ल फलानु गुरुबालाई बोलाउँ, फलानु पास्टरलाई बोलाउँ, अनि हामी बप्तिस्मा लिउँ भनेर मलाई जिल्ला जिल्लाबाट पनि बोलाउँछन्। त्यहाँ पनि गएर म खोला नालामा गएर बप्तिस्मा त मान्छेलाई पानी डुबाएर, पानीमा डुबाएर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा त दिन्छु, होइन,
तर मसँग सिक्न आउनेहरूलाई म प्राउरी सिकाउँछु। पहिला पापी हो भन्ने कुराको, म पनि पापी थिएँ, प्रभुलाई चिनी, त्यसपछि म पनि यो पापी संसारमा रहँदा रहँदै पनि परमेश्वरको धार्मिकता ममा आयो अनि म पनि अहिले धार्मिकताको जीवन जिउँदैछु। तपाईँ पनि पापी हुनुहुन्छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रभु मेरो पाप क्षमा गरिदिनु भनेर ग्रहण गर्नुहोस्, म तपाईँलाई ग्रहण गराउँछु भनेर ग्रहण गराउँछु, त्यसपछि उनीहरूलाई केही शिक्षा दिन्छु, बप्तिस्मा पनि लिनु पर्ने रहेछ भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ, त्यसपछि म तपाईँलाई बप्तिस्मा दिन्छु भनेर बप्तिस्मा दिन्छु। हजारौँले लिइसके भनेपछि तपाईँको आमाले पनि विश्वास गर्नुभयो नि त, तपाईँले सुसमाचार सुनाएर मेरो आमा तपाईँको दाजु भाइहरूले पनि मेरो आफ्नो मेरो बहुको सन्तानमा बप्तिस्मा दिनु बाँकी कसैलाई पनि छैन, सबैलाई दिनुभयो। अब तपाईँले परमेश्वरलाई पाउनुभयो एउटा बाहुनको छोरा होइन, अनि तपाईँको परिवारमा अर्थात् व्यक्तिगत जीवनमा केही सतावट आयो बताइदिनुहुन्छ कि धेरै आयो के आयो भनिदिनुहोस्। मुखले ठिक्क पार्ने गाउँले छिमेकी इष्टमित्र नातेदार साथीभाइ जम्मैजना मुखले अहिले पनि ठिक्क पार्छन्, तर उनीहरूले मेरो पछाडि अलिकति ख्रिस्टको खातिरमा मलाई विरोध गर्छन्। विरोध गरेर के गर्नु, उनीहरूको भन्दा मेरो चरित्रवान जीवन छ, असल जीवन छ, कसैबाट केही बेफाइदा अरूलाई गराउँदै गराउन्न म, मेरो आफ्नो फाइदाको लागि पनि दौडिदिन्न म, अनि अब मलाई दोष लाउने कुरो केही पनि छैन, दोष लाउने कुरो भए भन है भन्छु म उनीहरूलाई, छैन केही नि, अब के गर्नु, तिम्रो धर्मै त्यसो राम्रो छ भनेर भन्छु, मेरो धर्म राम्रो होइन, यो प्रभु येशू ख्रिस्टको धर्म तिम्रो लागि पनि हो भनेर भन्ने गरेको छु मैले। पास्टर, क्रिस्चियन धर्म हो कि यो क्रिस्चियन विश्वास हो, यसबारे प्रश्न पारिदिनुहोस् न। एक थरी क्रिस्चियनहरूले यो धर्म हो भन्छन्, एक थरीले यो धर्म होइन यो त विश्वास हो भन्छन्, यसबारे तपाईँको के धारणा छ ल प्रश्न पारिदिनुहोस् न। विवाद गर्नु पर्दैन, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा विचार गर्ने सबभन्दा पहिला, नास्तिक नहुने पहिला आस्तिक हुने एक नम्बर, अनि त्यसपछि नदेखेको परमेश्वरलाई देखे चाहिँ गरी विश्वास गर्ने, जसरी म यो मेचा बसिरहेको छु नि, यो मेचले मलाई थाम्छ भनेर मैले विश्वास गर्नु पर्यो, थाम्दैन भनेर थाम्दै थाम्दैन भनेर शङ्का गर्यो भने यसले यसमा बस्दै बस्दिनँ म, जब यसले थाम्छ भनेर भन्छु भने म यहाँ बस्छु, यसले थाम्छ नै किनकि थाम्नलाई बनाएको। त्यस्तै नदेखेको परमेश्वरलाई देखे चाहिँ गरी विश्वास गर्यो भने आफ्नो बौली गर्नेभन्दा बढ्ता प्रेम उहाँले गर्नुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँले जम्मै असल कुराहरू गर्नु। भनेपछि क्रिस्चियन एउटा विश्वास हो, धर्म धर्म होइन, धार्मिकता हो, धार्मिकता हो, धर्म भन्दा माथि चरित्रवान होइन, धर्म भन्दा माथिको कुरा, धर्म भन्दा अझै धेरै माथि सुन्दर कुरा, महासुन्दर। ल अब तपाईँले परमेश्वरलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त? सबभन्दा पहिले त मेरो सर्वनाशमा गएको जीवन अहिले जीवन छ, यो फुर्ती फार्ती गर्दैछु, यसरी बोल्छु होइन, मलाई डर छैन किनकि ख्रिस्ट येशू ख्रिस्टमा मैले जो विश्वास गरेँ नि, मलाई मृत्युको डर छैन एक नम्बर, मर्नु त मेरो यो पार्थिव शरीर मर्ला, तर एक दिन म फेरि यस्तो शरीर पाउँछु कि मेरो स्वर्गीय शरीर हुन्छ जो उड्न सक्छ, ख्रिस्टसँगै म जे पनि गर्न सक्छु, यताबाट उता जानलाई मेरो त्यो शरीरले मलाई दिन्छ। तर मैले तपाईँलाई भन्छु कि तपाईँले अहिले मलाई जुन सोध्नुभयो, मेरो धार्मिकता बढ्दै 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 जाँदैछ, यो घट्दैन है, र मलाई कुनै किसिमको पनि फिक्री छैन,